हाम्रा राघव, हाम्रा भगवान श्री सीताराम र लखनलाल नेपालमा आइपुग्नुभयो अस्तिबाट. 3 दिन भइसक्यो भगवान राम नेपालमै आउनु भएको छ. 3 दिनदेखि नेपालमै बस्नु भएको छ भगवान श्री राम परिभ्रमण गर्दै गर्दै त्रिवेणी क्षेत्रमा, त्रिवेणी धाम. यो त्रिवेणी धामसँग मेरो पनि पुरानो एउटा नाता सम्बन्ध छ. एकजना साधुले भन्नुभएको थियो मलाई कि मेरो पिताजी जब पुत्र प्राप्त भएन, दिदीहरू त हुनुहुन्छ छवटी, त पुत्र प्राप्त नभएपछि त्यहाँ त्रिवेणी धाममा गएर साधना गर्नुभएको थियो अरे, मेरो पिताजीले यज्ञ गर्नुभएको थियो अरे. अहिले पनि ती साधु त्यहाँ हुनुहुन्छ. त त्रिवेणी धाममा गएर मेरो पिताजीले साधना गर्नुभएको रहेछ, केही अनुष्ठान यज्ञ गर्नुभएको रहेछ. त्यही वृन्दावनमा पनि लगभग 7-8 वर्ष यो बिचमा बस्नु भएको रहेछ पिताजी है. र त्यहाँ गएर अनुष्ठान गरेपछि चाहिँ हामी भएका हौँ भन्ने यस्तो खालको त्यहाँको एकजना साधुले हामीलाई बताउनु भयो. उहाँकै शब्दमा भन्दाखेरि आफू विद्वान भइकन पनि थुप्रै ब्राह्मणलाई सँगै राखेर अनुष्ठान आफै गर्नुहुन्थ्यो र सबैलाई, सबै सन्त विद्वानहरूलाई, गुरुहरूलाई, ब्राह्मणहरूलाई दान दिने गर्नुहुन्थ्यो, आहुति दिने गर्नुहुन्थ्यो त्रिवेणी धाममा भन्ने मैले सुनेको थिएँ. त्यसपछि करिब 3-4 पटक म पनि त्यहाँ पुगेँ जहाँ भगवान श्रीराम आएर बस्नुभयो त्रिवेणी धाम नेपालमै छ. यद्यपि त्रिवेणी धाम बजार त वारिपट्टि छ, बजारदेखि नाउत्तर र पारी गएपछि त्यहाँ पुल पनि अहिले बनेको छ अरे सुनेको छु मैले. करिब आधी घन्टा पैदल हिँडेपछि बल्ल वाल्मीकि आश्रम आउँछ, जङ्गल जङ्गलको बिचमा. 1-2 पटक म पनि पुगेको छु त्यहाँ. अहिले पनि रामको आभा छ त्यहाँ, अहिले पनि रामको अनुभूति छ. पुग्नु भएको छैन भने पुग्नु होला एकपटक वाल्मीकि आश्रम त्रिवेणी धाम. कतिपय भक्तहरू त्रिवेणी धाम पुगेर वाल्मीकि आश्रम नपुगिकन पनि फर्किने प्रचलन छ, तर होइन. त्रिवेणी धाम गएको पुरा तब मात्र हुन्छ जब हामी वाल्मीकि आश्रम पनि पुग्छौँ. गजेन्द्र मोक्ष धाम पनि त्यही नै छ, हाम्रो पूज्य स्वामी श्री कमलनयनाचार्य स्वामीजीको नेतृत्वमा बनेको विशाल आश्रम पनि छ त्यहाँ. त्रिवेणी धाम अति पावन धाम, अति पावन धाम. भगवान राम परिभ्रमण गर्दै गर्दै जङ्गल जङ्गल घुम्दै गर्दा त्यहाँ पुग्नुभयो, त्यहाँ आएर निवास गर्नुभयो, त्यहाँ आएर रात बिताउनु भयो. ऋषि वाल्मीकिजीले बडा सुन्दर सत्सङ्ग त्यहाँ गर्नुभएको छ. रामले सोध्नुभयो, ऋषिवर म कहाँ बसौँ. हिजोको सत्सङ्ग त्यसमै आधारित थियो. रामले सोध्नुहुन्छ म कहाँ बसौँ, वाल्मीकिजीले गजब उत्तर दिए, राम त्यहीँ गएर बस, जसले तिमीलाई प्रीति गर्छन्, स्नेह गर्छन्, याद गर्छन् ती व्यक्तिको हृदयमा गएर बस. जिनके श्रवण समुद्र समान, कहो प्रिय रो रे
सदैव तिम्रो यादमा तिम्रो प्रतीक्षामा पग्लिरहेका छन् ती व्यक्तिको हृदय आगारमा गएर बस राम, जसको कान समुद्र समान छन्, कथा सुनेर जसको मन कहिल्यै तृप्त हुँदैन, हे राघव हे रघुनन्दन ती व्यक्तिको हृदयमा गएर बस। जसले दिवामा र स्वप्नामा पनि केवल तिम्रो स्मृति गर्दछन्, हे रघुनायक ती व्यक्तिको स्मृति पटलमा गएर बस, ती व्यक्तिको मानस पटलमा गएर बस। जसले अहरनिश भगवानलाई सम्झने गर्दछ, ती व्यक्तिको हृदयमा रामको वास हुन्छ। जसले गुरु सन्त महात्मा अतिथि अभ्यागत पाहुना ब्राह्मणको सेवा गर्दछ, ती व्यक्तिको घरमा गएर बस राम। जसको घरमा बिहान बेलुकी धुपबत्ती आरती जल्दछ, शुद्ध सात्विक भोजन पाक्दछ र भगवानलाई निवेदन नगरिकन जसले जीवनमा कहिल्यै पनि भोजन ग्रहण गर्दैनन्, ती व्यक्तिको हृदयमा गएर बस राम। यहाँ बताउनुभयो वाल्मीकिजीले, हे राम, जसको जीवनको लक्ष्य उद्देश्य ध्येय केवल केवल तिमीलाई प्राप्त गर्नु छ, ती व्यक्तिको हृदयमा गएर बस। जसले विकल्प रहित तिम्रो सेवा गर्दछन्, ती व्यक्तिको हृदयमा गएर बस। तुम्ही छाडी गति दूसरी राम बस हो दीन के मन माही। राम, जसले हजुर शिवाय कसैलाई सोच्दै सोच्दैन जीवनको गन्तव्य उद्देश्य ध्येय प्राप्य सर्वस्व केवल तिमीलाई मात्र मान्दछ, त्यस्ता व्यक्तिको हृदयमा गएर बसौ। जसले जीवनमा सर्वस्व कर्महरू समर्पण केवल हजुर प्राप्तिको निमित्त गर्दछ, त्यो ठाउँमा गएर बस्नु। रात बित्यो, अर्को दिन बिहान यहाँ ऋषिले भन्नुभयो, हे राम, अब अगाडि बढ्ने क्रममा हजुर चित्रकूट गएर बस्नु। भगवान् श्रीराम अब त्यहाँबाट वाल्मीकि आश्रम त्रिवेणी धामबाट चित्रकूट तर्फको यात्रा गर्दै हुनुहुन्छ है। अयोध्याबाट वाल्मीकि आश्रम माने पूर्वतिर आउनुभयो, अब त्यहाँबाट दक्षिणतिर लाग्दै हुनुहुन्छ भगवान्। त्रिवेणी धामबाट दक्षिणतिर, चित्रकूट भनेको यहाँबाट दक्षिण पर्छ। बताउनुभयो चित्रकूट धाम बहुतै पावन छ, बहुतै सुन्दर छ, पावन नदीको तट छ, अलिअलि पहाड पनि छ, म त पुगेको छैन यहाँ प्रसङ्ग आए अनुसार। चित्रकूटको महिमा व्याख्या कसरी भएको छ भने, नदी छ अरे त्यहाँ, दाजु पुग्नु भएको छ हो? कुन नदी हो? मन्दाकिनी, मन्दाकिनी नदीको तट यहाँ प्रसङ्ग आउँछ र सानसाना पर्वत पनि छन् त्यहाँ हो, पहाड पनि छ, साना साना पहाडहरू, हरियो जङ्गल, कलकल बगिरहेकी मन्दाकिनी, बहुतै सुन्दर ठाउँ छ चित्रकूट। हे राम, अब त्यहाँ गएर निवास गर्नु भनेर यहाँ अब त्रिवेणी धामबाट नेपालबाट चित्रकूट तर्फतिरको यात्रा भगवान् श्रीरामले गर्दै हुनुहुन्छ। चित्रकूट गिरी कर हुने वासु, चित्रकूट गिरी कर हुने वासु, तहाँ तुम्हार सब भांति का पासु, तहाँ तुम्हार सब
नदी पुनीत पुराण बखानी, नदी पुनीत पुराण बखानी, अत्रि प्रिया निज तप नदी छ सलसल सलसल बग्दै गरेकी पावन मन्दाकिनी, साना साना पहाडहरू छन्, हरियो जङ्गल छ, सुरम्य वातावरण छ। हे राम, यहाँ अत्रिप्रिया अत्रिषिको तपस्थली पनि छ। अत्रिप्रिया माने अनुसुया, अत्रिकी पत्नी अनुसुयाले त्यहाँ साधना गर्नुहुन्छ, तपस्या गर्नुहुन्छ। त्यहाँ अनुसुयासँग भेट पनि हुनेछ। राम, अब दक्षिणतिरको यात्रा गर्नु, भगवान श्री राम लखन लाल सहित अब अगाडि बढ्दै हुनुहुन्छ। सुर सरी धार नाउ मन्दाकिनी, सुर सरी धार नाउ मन्दाकिनी, जो सब पात सब पातक पोतक डाकिनी, जो सब पातक पोतक डाकिनी, अत्रि आदि मुनि वर बहु बसहि, अत्रि आदि मुनि वर बहु बसहि, करहि जोग जप तप तन साधु सन्तको तपस्थली, अनेक ऋषिहरूको प्रतीक्षा। आहा, राघव भगवान श्रीरामले सन्तहरू महात्माहरू ऋषिहरूको प्रतीक्षालाई पुरा गर्दै हुनुहुन्छ। चित्रकूट महिमा बहुतै पावन छ। गएर प्रथममा भगवान श्रीरामले स्नान गर्नुभयो। जानकी लखनलाल सबैले स्नान गरेपछि म चित्रकूटको बसाइ अलिक लामो बसाइ हुन्छ। चित्रकूटमा बहुतै पावन पावन प्रसङ्गहरू छन्। अनुसुयाले सीता मातालाई दिएको नारी धर्म बहुतै पावन व्याख्या अब अगाडि आउँछ। लखन जानकी सहित प्रभु राजत रुचिर निकेत, सोह मदनु मुनि बेस जनु रति ऋतु राज शमे। अब चित्रकूटमा भगवान श्रीराम आउनुभयो भन्ने थाहा पाएपछि त्यहाँ तपस्या गर्दै गरेका ऋषिहरू, सन्तहरू, महात्माहरू, ऋषि पत्नीहरू भगवानको स्वागतको लागि आए। लहै श्रुति स्मृति वेद पुराणका सार रघुनन्दन भगवान श्रीराम पाल्नुभएको छ। थाहा पाउने बित्तिकै सबै सबैले भगवानलाई स्वागत गर्नको लागि आए र आएर भगवानलाई खुब सम्मान गरे। पुष्पवृष्टि आकाशबाट देवताहरूले पुष्पवृष्टि पनि गरे। बहुतै बरसी सुमन कह देव समाजो, नाथ सनाथ भए हम आजो, करी विनती दुख दुसह सुनाए, हर्षित निज निज सदन सिधाए। देवताहरूले आएर भगवानलाई खुब स्तुति गरे, प्रार्थना गरे, पुष्पवृष्टि गरे र आफ्ना मनका दुःखहरू सब व्यक्त गरे। भगवान श्रीरामले सबैलाई सान्त्वना प्रदान गर्नुभयो। चित्रकूट बडा मङ्गलमय बनेको छ। जहाँ राम पुग्छन् त्यो धाम बन्दछ, त्यो तीर्थ बन्दछ।
जहाँ जहाँ रामका पाइला परे ती सबै के भए? परम तीर्थ बने, पावन तीर्थ बने।